मरेपछि मरे हु। मा, के हुन्छ मरे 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 मान्छे मरेपछि के हुन्छ गरुड पुराणले के भनेको छ त यस विषयमा आज म तपाईँलाई बताउँछु है मृत्यु भनेको शाश्वत सत्य हो तर मृत्युका विषयमा मान्छेहरूका आफ्नै धारणाहरू हुन्छन् मर्नुभन्दा अगाडि के कुनै दिव्य दृष्टि हुन्छ त या मरेपछि सिधै एमलोकको यात्रा सुरु हुन्छ त या सबै यो भ्रम मात्रै हो त आखिर मरेको कति दिनमा मरेको मान्छेको आत्मा यमलोक पुग्छ त यी सबै प्रश्न प्राचीन समयमा भगवान श्री विष्णुका वाहन गरुडले भगवान विष्णुसँग सोधेका थिए त्यसपछि गरुड पुराणका रूपमा भगवान श्री विष्णुले सबै प्रश्नको उत्तर दिनुभएको थियो मेरो प्यारेमा हुँदै यही उत्तर यही सवाल र जवाब गरुड पुराण हो यसमा विष्णुले भिन्न भिन्न प्राणीलाई कसरी भिन्न भिन्न मार्गबाट गुज्राउनुपर्छ भन्ने विषयमा धेरै कुराहरू बताउनु भएको छ जुन गरुड पुराण पढिसकेका मित्रहरूलाई त थाहा नै होला था मृत्युपछि जब यमराजको द्वारमा पुगिन्छ त्यसपछि आफूले गरेको पाप र पुण्यका आधारमा अगाडिको यात्रा तय हुने प्रसङ्ग गरुड पुराणमा बताएको छ आउनुहोस् यही रोचक र थाहा पाउनुपर्ने प्रसङ्गको बेली विस्तार लगाउने अनुमति माग्छु म तपाईँ समक्ष गरुड पुराण अनुसार मरेपछि के हुन्छ त मार्ग कुन हुन्छ कस्तो मार्गबाट पाप र पुण्य छुट्टिन्छ त यो अद्भुत ग्रन्थमा बताएको रोचक प्रसङ्ग म सरल भाषामा तपाईँलाई बुझाउने कोसिस गर्छु कृपया मलाई अनुमति दिनुहोस् तपाईँ एकचित्त भएर श्रवण गर्नुहोला मर्नुभन्दा पहिला मान्छेको वाक्य बस्छ यो आकस्मिक मृत्युको कुरा गरेको छैन मैले फेरि है हिँड्दा हिँड्दै मान्छे सेकेन्डको घरमा मान्छे मरिरहने मान्छेहरूको कुरा गरेको छैन मैले मर्नुभन्दा पहिले मान्छेको वाक्य बस्छ भनेको मान्छेको आवाज गुम्छ सबैभन्दा पहिला होइन इन्द्रियहरू शिथिल भएर जान्छन् जब उसको अन्तिम समय आउँछ तब परमात्माद्वारा उसलाई दिव्य दृष्टि मिल्छ भन्छ गरुड पुराणले बल्ल उसलाई सारा संसार एउटै जस्तो लाग्छ सारा मनका विकारहरू हटेर जान्छन् भनेर गरुड पुराणमा बताइएको छ मृत्युको समयमा दुईवटा दूत आउँछन् भनेको छ ध्यान दिनुहोस् मेरो प्यारे प्यारे प्यारेमाहुले अलि नजिक सर्न अनुरोध गर्छु मैले तपाईँलाई मृत्युको समयमा दुईवटा दूत आउँछन् है जसको स्वरूप नै बडे बडो भयङ्कर हुन्छन् तैँले कसरी थाहा पाइस् भन्नु होला फेरि मित्रले कमेन्ट गर्न हतार हुन्छ यो गरुड पुराणमा बताइएको छ ती दुई एमदूतले यस्तो व्यवहार गर्छन् कि जुन व्यवहार त्यो मान्छेले आफ्नो जीवनकालमा अरू मनुष्य र प्राणीलाई गरिरहेको हुन्छन् जस्तो तपाईँले आफ्नो जीवनकालमा अरू मान्छेलाई गर्नुभएको छ त्यही अनुसारको व्यवहार ती एमदूतले तपाईँलाई गर्छन् त्यो समयमा यदि मर्नेवाला प्राणी वा मनुष्य सज्जन छ भने उसलाई सजिलैसित उसको प्राण त्यागिदिन्छ यमदूतलाई देखेर होइन उसको प्राण सजिलै जान्छ जसले जीवनमा अरूको अरूको दुःख देख्न सकेन अरूलाई सहयोग गर्यो मद्दत गर्यो तर यदि त्यो मर्नेवाला प्राणी वा मनुष्य घोर पापी थियो जीवनकालमा अपराधी मानसिकताले गुज्रेको थियो चोर फटा बेमान थियो अरूलाई छल्ने अरूलाई ढाँट्ने अरूलाई दुःख दिने अरूलाई सताउने अर्काको लुटेर खाने अर्काको जग्गा आफ्नो नाममा पार्ने यस्तो कार्यहरू गर्थ्यो भने त्यस्तो व्यक्ति एमदूतलाई देख्ने बित्तिकै चिच्याउन थाल्छ कराउन थाल्छ होइन रुन थाल्छ डराउँछ बडो कष्टपूर्ण तपाईँहरूले शरीरको त्याग गर्छ उसले बडो चिच्याइ चिच्याइ कराए कराए मतलब बडो कष्टका साथ उसको प्राण जान्छ त्यसपछि ती दुई एमदूतले उसको गलामा पासो बाँधेर उसलाई एमलोक लैजान्छ ऊ जति जति अगाडि बढ्छ त्यति त्यति भयङ्कर त्यति त्यति गर्मी त्यति त्यति धुप महसुस हुन थाल्छ अन्धकार भयङ्कर र प्रचण्ड गर्मीको बाटो पार गरेर जब ऊ एमलोक पुग्छ तब एमदूतहरूले त्यो पापीलाई कोरा लगाउन थाल्छन् त्यसपछि यमराजको आज्ञा बमोजिम उसलाई तेह्र दिनसम्म उसको अगाडिको कार्यका लागि उसको उत्तर कार्य हेतु आकाश मार्ग हुँदै उसलाई फेरि घरमा लगेर छोडिन्छ उसको परिवारमा लगेर छोडिन्छ तेह्र दिनको क्रिया सक्नु भनेर तेह्र दिनको उत्तर कार्य सक्नु भनेर आकाशको बाटो हुँदै ऊ घर आएर फेरि ऊ आफ्नो शरीरमा घुस्ने प्रयत्न गर्छ तर एमदूतको साथबाट ऊ मुक्त हुन पाउँदैन उसको शरीर पनि जलिसकेको हुन्छ कतिपय अवस्थामा नजलेको भए पनि एमदूतका कारणले गर्दा त्यो सम्भव हुँदैन जबसम्म उसको वंशज अथवा उसका पुत्रले उसका सन्तानले उसलाई पिण्डदान गर्दैनन् तबसम्म त्यो आत्मा भोकै प्यासै रहिरहन्छ भनेको छ गरुड पुराणमा जब गर उस उस पक, उस उसको वंशजले पिण्डदान गर्छन् तब उसलाई हिँड्ने ताकत र शक्ति प्राप्त हुन्छ त्यसैले हाम्रो धर्ममा पिण्डदान गर्न आवश्यक मानिएको त्यसपछि मृत्यु भएको तेह्र दिन उसलाई यमदूतले फेरि त्यहीँ पक तेह्र दिनमा उसलाई पकड्छन् फेरि सुरु हुन्छ उसको यमलोकको यात्रा जब तेह्र दिनको कार्य सकिन्छ घरमा त्यसपछि उसलाई फेरि एम यमलोकको यात्रामा लगिन्छ जसमा आत्मालाई तिन प्रकारको मार्ग भेटिन्छ भनेको छ तिन प्रकारको मार्ग हुन्छ अरे होइन ती तिन प्रकारका मार्गहरू हुन्छन् जसलाई अर्ची मार्ग धुम मार्ग र उत्पत्ति विनाश मार्ग भनेर नामाकरण गरिएको छ अर्ची मार्ग भनेको देवलोक र ब्रह्ममार्गका लागि भयो मतलब देवलोक र ब्रह्मलोक जानका लागि भयो अर्ची मार्गको बाटो बताइएको छ जसलाई सबैभन्दा सर्वोच्च भनेर गरुड पुराणमा व्याख्या गरेको छ सबैभन्दा पुण्यको काम गरे गरेर अथवा सबैभन्दा पुण्यको काम गर्ने असल र धर्मात्मीहरू यही मार्गबाट देवलोक वा ब्रह्मलोक प्रस्थान गर्ने गर्छन् जो मान्छे पृथ्वीमा रहँदा ठुलो पुण्यको कर्म गरेको थियो उसलाई यो मार्ग हुँदै त्यहाँ लगिन्छ धुन मार्ग पितृलोकको लोकको यात्राका लागि छुट्याइएको हो र अन्तिम उत्पत्ति विनाश मार्ग जुन नर्क जानका लागि बनाइएको हो यसले पापीहरूको अगाडिको यात्रा तय गराउँछ यो नै सबैभन्दा भयङ्कर सबैभन्दा खराब र कष्टकर यात्राको सुरुवात भनिएको छ उत्पत्ति विनाश मार्गलाई यसमा मृत आत्मालाई वैतरणी नदी तर्नुपर्ने हुन्छ हुन त आत्मालाई मृत भनेको हुँदैन मरेर प्राण त्यागेर आइसकेको आत्माको कुरा गरेको हो मैले आत्मालाई वैतरणी नदी तर्नुपर्ने हुन्छ जहाँ जसलाई पहाड गर्नका लागि पुरै सडचालिस दिन फोर्टी सेभेन है सैँतालिस दिनको समय लाग्छ र यो सैँतालिस दिनको यो यात्रा बहुतै कष्टकर बहुतै दर्दनाक, बहुतै भयङ्कर बहुतै पीडादायक हुन्छ भनेको छ यसरी भोकै प्यासै रहेको आत्मा कहाँ पुग्छ के पुग्छ एमलोकमा त्यो प्राणीको सम्पूर्ण लेखाजोखा अर्थात् उसको कर्मको हरेक चित्र कोरेर राखिएको हुन्छ उसले जीवनमा देखिने नदेखिने गरी गरिरहेका पाप पुण्यका कर्महरू सबै कार्यको चित्र कोरेर राखेका हुन्छन् चित्रगुप्तले त्यो जुन आत्मा एमलोक पुगेपछि चित्रगुप्तले धर्मराजका सामु प्रस्तुत गर्छन् यो मान्छेले यति उमेरमा यो गरेको थियो यो गरेको थियो यो गरेको थियो गरे सबै चित्र उनले प्रस्तुत गरिदिन्छन् फेरि त्यसैको आधारमा धर्मराजले निर्णय गर्छन् कि यो पापीलाई कुन नर्कमा पठाउने भनेर गरुड पुराणमा लगभग उनान्तिसदेखि छत्तिस प्रकारका नर्कहरूको वर्णन गरेको छ जुन नर्क मनुष्यको कल्पनाभन्दा पनि भयावह र कष्टकर बनेको छ उक्त पापी आत्माले आफ्नो जीवनकालमा गरेको पापका आधारमा कुन नर्क जानुपर्ने हो त्यो नर्कको भोग उसले गर्नुपर्ने हुन्छ त्यो भोग्नै पर्ने हुन्छ त्यो नभोगी त्यो नभोगी हुँदै हुँदैन भोग्न त यसरी पनि उसरी पनि जसरी पनि तसरी पनि पर्यो पर्यो अब त्यसको ठिक विपरीत मनुष्यले धर्मको पालना गरेर सत्कर्म गर्छ आफ्नो जीवनकालमा प्राणी हित कार्य गर्छ कसैलाई दुःख कष्ट पीडा नदिकन सकारात्मक काम गर्छ चा, कदमहरू चाल्छ चा, जन्मदाताको सेवा गर्छ पूजा गर्छ नारीको सम्मान गर्छ सबैसँग प्रेम आदर र सम्मान बाँडेर सत्कर्म सद्वचन र सकारात्मक सोचले अगाडि बढेको हुन्छ नि जो ऊ बिना कुनै कष्ट बिना कुनै पीडा र बिना कुनै दर्द नै अर्ची मार्ग हुँदै देवलोक दे� र ब्रह्मलोकको यात्रा गर्छ र स्वर्गलोकको सम्पूर्ण सुख भोग प्राप्त गर्छ भनेको छ यस्तो आत्माले आफ्नो इच्छाअनुसारको नयाँ जीवन भोग गर्न पनि पाउँछ म यो जीवन भोग गर्न पाउँ चाहन्छु भनेर भनेपछि त्यो अनुसारको जीवन भोग्न पनि पाउँछ ऊ यो सांसारिक मृत्युको बन्धनबाट मुक्त भएर सिधै परमात्मामा विलिन हुन पनि सक्छ यही हो मित्र मरेपछिको यात्रा वा सफर के हुन्छ कस्तो हुन्छ भन्ने सन्दर्भ तपाईँले थाहा पाइहाल्नुभयो मनुष्यले जीवित हुँदा कस्तो आचरण गर्नुपर्ने हुन्छ र कस्तो आचरण गर्नु हुँदैन भन्ने विषयमा त तपाईँले मोटामोटी कुरा थाहा पाइसक्नुभयो गरुड पुराणमा उल्लेख गरेको यो प्रसङ्ग यो जानकारी तपाईँलाई कस्तो लाग्यो मैले छोटकरीमा बताएको हो गरुड पुराणमा बडो रोचक अलिकति लामो व्याख्या छ मैले सर्टकटमा बताउने कोसिस गर्दा बता। तपाईँले कहीँ बुझाउन चुकेँ भने मलाई माफी दिनुहोला भिडियोलाई छोट्याउने प्रयत्न मैले गरेको हुँ जे होस् भिडियो हे सुनिसकेपछि हेरिसकेपछि तपाईँका मनमा लागेका कुराहरू तपाईँका विचारका विराट मौलाहरू इमान्दारिताका साथ कमेन्ट बक्समा लेख्न चाहिँ होला भाषा सभ्य प्रयोग गर्नु होला मन पऱ्यो भने एक लाइक र एक सेयर त पक्कै पनि गर्नुहुनेछ तपाईँको जो मर्जी तपाईँको जो इच्छा